गुड मर्निङ एभ्रिवान। आज हामी पत्र अथवा चिठी लेखनको विषयमा पढ्न गइरहेका छौँ। हुन त पत्र लेखनसँग सम्बन्धित भिडियो मैले अघिबाटै अपलोड गरिसकेको छु, तर त्यो भिडियो विशेष गरेर क्लास 8, 9 एन्ड 10 को स्टुडेन्ट्सहरूको लागि बनाएको थिएँ। यसैले आजको यो भिडियो चाहिँ क्लास 5, 6 अनि 7 मा अध्ययनरत विद्यार्थीहरूको लागि हो। अनि आजको यो क्लासमा म तिमीहरूलाई पत्र लेखन विषयमा छोटो रूपमा तर मुख्य कुराहरू मात्र बताउन गइरहेको छु। स्टुडेन्ट्स, सबैभन्दा पहिला पत्र लेख्नुभन्दा अगाडि एउटा पत्रमा कुन कुन भागहरू हुन्छन्, अथवा यसो भनौँ पत्र लेख्दा हामीले कुन कुन पार्ट्सहरू समेटेको हुनुपर्छ त्यो जान्न एकदमै इम्पोर्टेन्ट छ। जसरी हाम्रो शरीर विभिन्न पार्ट्सहरूद्वारा बनिएको हुन्छ, त्यसरी नै एउटा पत्र पनि विभिन्न पार्ट्स अथवा भागहरूद्वारा बनिएको हुन्छ। ओके स्टुडेन्ट्स, अब म तिमीहरूलाई एउटा पत्रको मुख्य भागहरू के हुन् यहाँ लेखेर बताउन गइरहेको छु। स्टुडेन्ट्स, पत्रको विभिन्न भागहरूलाई हामीले 5 भागमा विभाजन गर्न सक्छौँ। ती 5 भागहरूमध्ये पहिलो भाग हो पत्र पठाउनेको ठेगाना र तारिख। नम्बर 2 मा छ पत्र लेखिनेलाई सम्बोधन। नम्बर 3 मा छ पत्रको मुख्य विषय। नम्बर 4 मा छ पत्रको शेष गराई। नम्बर 5 मा छ खाममा लेखिनुपर्ने ठेगाना। स्टुडेन्ट्स, यसरी पत्रको विभिन्न भागहरूलाई हामीले 5 भागमा विभाजन गर्न सक्छौँ। अर्थात् पत्र लेख्दा हामीले यी 5 भागहरूलाई नै समेटेर लेखेको हुनुपर्छ। जस्तै नम्बर 1 मा रहेछ पत्र पठाउनेको ठेगाना र तारिख। यो भनेको कसले पत्र लेख्दैछ उसको ठेगाना भनेको एड्रेस, अनि डेट पत्रमा उल्लेख गरेको हुनुपर्छ। यो पत्रको पहिलो भाग हो। नम्बर 2 मा छ पत्र लेखिनेलाई सम्बोधन। सम्बोधनको शाब्दिक अर्थ हो कसैलाई बोलाउनु। पत्र लेख्दा हामीले कसलाई पत्र लेख्दैछौँ उसलाई के भनेर सम्बोधन गर्ने, यो पत्रको दोस्रो भाग हो, अर्थात् स्यालुटेसन एन्ड एड्रेसिङ। नम्बर 3 मा छ पत्रको मुख्य विषय। पत्रको मुख्य विषय यो पत्रको बडी भाग हो, अर्थात् पत्रमा हामीले के लेख्नुपर्ने, के कारणले हामीले पत्र लेख्दैछौँ इत्यादि इत्यादि सबै कुराहरू हामीले पत्रको मुख्य विषय भाग अन्तर्गत उल्लेख गरेको हुनुपर्छ, अनि यो पत्रको तेस्रो भाग हो। नम्बर 4 मा रहेछ पत्रको शेष गराई। शेषको अर्थ हो
अन्त अथवा एन्डिङ। पत्र लेखिसकेपछि अन्तमा के लेख्ने अर्थात् पत्रको कसरी अन्त गर्ने, यो पत्रको चौथो भाग हो। अब अर्को भाग रहेछ खाममा लेखिनुपर्ने ठेगाना। खाम भनेको लिफा अर्थात् एन्भलप। पत्र लेखिसकेपछि हामीले कसलाई पत्र लेख्यौँ उक्त व्यक्तिको नाम र ठेगाना खाम अर्थात् लिफाको बाहिरपट्टि उल्लेख गर्नुपर्छ। यो पनि पत्रको मुख्य भाग अन्तर्गत आउँछ। यी त भए पत्रको विभिन्न भागहरू। तर यी भागहरू कहाँ औ कसरी लेख्ने, पेपरको कुन साइडमा यी भागहरू लेख्ने, यो जान्न एकदमै आवश्यक छ तिमीहरूलाई। यसैले अब म तिमीहरूलाई पत्रका यी भागहरू कहाँ औ कसरी लेख्ने सो कुरा एउटा छोटो पत्रको नमुना तयार गरेर बताउन गइरहेको छु। ओके, सपोज मैले मेरो एकजना साथीलाई पत्र लेख्नु छ। अब मैले यो पत्र कसरी लेख्नेछु तिमीहरू सबैले राम्ररी हेर्ने अनि बुझ्ने प्रयास गर्ने। स्टुडेन्ट्स, अहिले भर्खर हामीले पत्रको विभिन्न भागहरूको विषयमा अध्ययन गर्यौँ। ती भागहरूमध्ये पहिलो भाग के थियो? डु यु नो? ओके, पत्रको पहिलो भाग रहेछ पत्र पठाउनेको ठेगाना र तारिख। ठेगाना भनेको एड्रेस। अब हामीले पत्र पठाउनेको ठेगाना र तारिख पेपरको कुन साइडमा लेख्ने भन्दाखेरि पेपरको दाहिने साइड अर्थात् राइट ह्यान्ड साइडको टपमा, टप भन्नाले यहाँनिर हामीले पत्र पठाउनेको ठेगाना र तारिख मेन्सन गर्नुपर्छ। जस्तो कि यो पत्र मैले लेख्दैछु, यसैले एट द टप अफ राइट साइड अफ द पेपर आफ्नो ठेगाना उल्लेख गर्नुपर्छ। जस्तै मेरो ठेगाना हो मध्यतुरुक दार्जिलिङ, यो भयो मेरो ठेगाना। अब ठेगानाको ठिक मुनि आजको डेट 23 तारिक 12 महिना 2020 आजको डेट यसरी मेन्सन गर्नुपर्छ। यसरी एट द टप अफ राइट साइड अफ द पेपर पत्र पठाउनेको ठेगाना र तारिख उल्लेख गर्नुपर्छ। यो भयो पत्रको पहिलो भाग। यसरी पत्रको पहिलो भाग हामीले कम्प्लिट गर्यौँ। अब पत्रको दोस्रो भाग, पत्र लेखिनेलाई सम्बोधन। यो पत्र मैले मेरो एकजना साथीलाई लेख्दैछु, त्यसै कारण मैले यहाँ सम्बोधन गर्ने क्रममा प्रिय शब्द मैले प्रयोग गरेको छु। प्रिय गगन, जस्तै मेरो एकजना साथीको नाम प्रिय गगन, त्यसपछि कमा। स्टुडेन्ट्स, यहाँनिर म तिमीहरूलाई एउटा के कुरा बताउन चाहन्छु भन्दाखेरि सम्बोधन गर्दाखेरि यदि तिमीहरूले आफूभन्दा ठुलाहरूलाई, आफूभन्दा ठुलाहरू भन्नाले तिमीहरूको आमा बाबा, दिदीहरू, बाजे बोजूहरू है, काका काकीहरूलाई यदि पत्र लेख्दैछौ भने सम्बोधनमा तिमीहरूले पूज्यवर, पूजनीय, माननीय, सम्माननीय जस्ता शब्दहरू तिमीहरूले प्रयोग गर्नुपर्छ सम्बोधन गर्ने क्रममा। अनि यदि तिमीहरूले आफू बराबरकाहरूलाई अथवा आफ्नो साथीहरूलाई पत्र लेख्दैछौ भने सम्बोधन गर्ने क्रममा तिमीहरूले प्रिय है, जस्तो कि मैले यहाँ गरेको छु, हितैषी जस्ता शब्दहरू प्रयोग गर्नुपर्छ सम्बोधन गर्ने क्रममा। तर यदि तिमीहरूले आफूभन्दा सानाहरूलाई, आफ्नो भाइ बहिनीहरूलाई पत्र लेख्दैछौ भने प्यारो, प्यारी, स्नेह, स्नेही जस्ता शब्दहरू प्रयोग गर्नुपर्छ सम्बोधन गर्ने क्रममा। अनि सम्बोधन गरिसकेपछि
तिमीहरूले कमा अथवा अल्प विरामको चिन्ह पनि लेख्नुपर्छ। यो पनि पत्रको मुख्य भाग अन्तर्गत आउँछ। जस्तो कि मैले यहाँ प्रिय गगन भनेर सम्बोधन गरिसकेपछि यहाँ कमा मैले यहाँ देखाएको छु। ओके, अब म पत्रको मुख्य विषय लेख्दैछु, अर्थात् पत्रको तेस्रो भाग। हामीले पत्रको पहिलो भाग पनि सक्यौँ, पत्रको दोस्रो भाग पनि हामीले यहाँ सक्यौँ। पत्रको पहिलो भाग यो भयो, पत्रको दोस्रो भाग यो भयो। अब पत्रको तेस्रो भाग अथवा पत्रको मुख्य विषय अब हामीले सुरु गर्दैछौँ। जस्तै म यहाँ लेख्दैछु, अब पत्रको मुख्य विषय चाहिँ हामीले यसको ठिक मुनि यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट होइन, ठिक यहाँबाट सुरु गर्नुपर्छ, फर्स्ट लाइनमा चाहिँ। ओके, जस्तो कि तिम्रो पत्र पाएँ, धेरै। स्टुडेन्ट्स, यसरी मैले यहाँ पत्रको तेस्रो भाग अर्थात् पत्रको मुख्य विषय उल्लेख गरेको छु। अब म तिमीहरूलाई पढेर सुनाउन गइरहेको छु। तिम्रो पत्र पाएँ, धेरै खुसी लाग्यो। यहाँ हामी पनि सबै सन्चै छौँ। अब त हाम्रो वार्षिक परीक्षा पनि नजिकिँदैछ, यसैले धमाधम परीक्षाको तयारी गर्दैछु। एउटा कुरा, पत्रमा तिमीले आमा बिरामी भएको कुरा उल्लेख गरेको रहेछौ। अहिले कस्तो हुनुहुन्छ? उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। आजलाई यति नै, परीक्षापछि भेटौँला। स्टुडेन्ट्स, यहाँनिर तिमीहरूले एउटा के कुरा याद राख्नुपर्छ भने पत्रको मुख्य विषय लेख्दाखेरि प्याराग्राफ अर्थात् अनुच्छेद छुटाएर लेखेको हुनुपर्छ। जस्तो कि मैले यहाँ तिम्रो पत्र पाएँदेखि तयारी गर्दैछुसम्म एउटा अनुच्छेद तयार गरेको छु, एउटा प्याराग्राफ तयार गरेको छु भने एउटा कुरादेखि यहाँ कामना गर्छुसम्म सेकेन्ड प्याराग्राफ भयो। त्यस्तै प्रकारले आजलाईदेखि भेटौँलासम्म थर्ड प्याराग्राफ भयो। यसरी पत्रको मुख्य विषय लेख्दाखेरि अनुच्छेद छुटाएर लेखेको हुनुपर्छ। एन्ड बिसाइड दिस, प्रत्येक प्याराग्राफको फर्स्ट लाइनमा तिमीहरूले केही स्पेस छोडेको हुनुपर्छ। जस्तो कि मैले यहाँदेखि यहाँसम्मको स्पेस छोडेको छु, त्यस्तै प्रकारले सेकेन्ड प्याराग्राफमा यहाँदेखिको यहाँसम्मको स्पेस छोडेको छु, त्यस्तै प्रकारले थर्ड प्याराग्राफमा यहाँदेखि यहाँसम्म स्पेस छोडेको छु। द्याट मिन्स यु सुड लिभ सम स्पेस एट द फर्स्ट लाइन इन इच प्याराग्राफ। गट इट? यो त भयो पत्रको तेस्रो भाग अर्थात् पत्रको मुख्य विषय। यहाँदेखि यहाँसम्म पत्रको मुख्य विषय। अब कुरा गरौँ पत्रको चौथो भाग। पत्रको चौथो भाग रहेछ पत्रको शेष गराइ अथवा शेष भनेको अन्त है, अथवा अन्तमा के लेख्ने। हामीले पत्रको मुख्य विषय लेखिसकेका छौँ। अब पत्रको अन्त कसरी गर्ने भन्दाखेरि मैले यहाँ लेखेको छु, यो एउटा साथीले अर्को साथीलाई लेखेको पत्र भएको कारणले गर्दाखेरि मैले यहाँ पत्रको शेष गराइमा यहाँ लेखेको छु, उही तिम्रो साथी वीरेन। यसको सट्टा तिमीहरूले उही तिम्रो शुभचिन्तक, उही तिम्रो हितैषी मित्र जस्ता कुराहरू लेख्न सक्छौ पत्रको शेष गराइमा। गट इट? स्टुडेन्ट्स, यसरी हामीले पत्रको 4वटा भागहरू लेखि सिद्ध्याएका छौँ। जस्तो कि पत्रको पहिलो भाग अर्थात् पत्र पठाउनेको ठेगाना र तारिख यहाँनिर लेखेका छौँ, एट द टप अफ राइट साइड अफ द पेपर। त्यस्तै प्रकारले पत्रको दोस्रो भाग पत्र लेखिनेलाई सम्बोधन यहाँ लेखेका छौँ। अनि पत्रको तेस्रो भाग अर्थात् पत्रको मुख्य विषय यहाँदेखि यहाँसम्म लेखेका छौँ, जुन हामीले
तीनवटा प्याराग्राफमा, तीनवटा अनुच्छेदमा हामीले लेखेका छौँ। अनि पत्रको चौथो भाग अर्थात् पत्रको शेष गराइ यहाँनिर लेखेका छौँ। अब रह्यो पत्रको अन्तिम भाग। अन्तिम भाग अन्तर्गत खाममा लेखिनुपर्ने ठेगाना। यो चाहिँ हामीले कहाँ लेख्ने भन्दाखेरि इक्जामको समयमा तिमीहरूले पेपरको यो साइडमा अनि आफ्नो पत्रको ठिक मुनि यहाँनिर जसलाई तिमीले पत्र लेख्दैछौ उक्त व्यक्तिको नाम र ठेगाना यहाँ देखाएको हुनुपर्छ। जस्तो कि यो पत्र मैले मेरो साथीको नाम के थियो, गगनलाई लेखेको पत्र हो। यसै कारण मैले उसको नाम र ठेगाना यहाँनिर देखाएको हुनुपर्छ। जस्तो कि सेवामा गगन राई, बर्मेक टोकल, सिक्किम। यसरी पत्रको अन्तिम भाग अन्तर्गत खाममा लेख्नुपर्ने ठेगाना तिमीहरूले इक्जामको समयमा यहाँनिर देखाएको हुनुपर्छ। ओके, गट इट।